हेलो नमस्ते। आजको भिडियोमा चाहिँ मैले एउटा नयाँ प्रडक्ट लिएर आएको छु। मार्केटमा भर्खरै आएको प्रडक्ट हो। प्रडक्ट धेरै छैन, थोरै क्वान्टिटीमा आएको प्रडक्ट हो र यो प्रडक्ट चाहिँ एक हिसाबले हेर्ने हो भने धेरै नै राम्रो छ। यो प्रडक्टको नाम चाहिँ मिनी प्यारेट मन्त्र बेल्ट भनेर चाहिँ राखेको छ। यो प्रडक्टमा चाहिँ 25-26 जति चाहिँ भजनहरू यसभित्र नै अलरेडी नै छ र यसलाई चाहिँ हामीले सिर्फ केही गर्नु पर्दैन, सिर्फ एउटा प्लग इन गरिदिसकेपछि यो कन्टिन्यू बजि नै रहन्छ। यो के को लागि चाहिँ युज गर्ने होला त? पूजा कोठा रुममा, घरमा, पसलमा हामीले चाहिँ यो प्रडक्ट युज गर्नु। बिहान पसल खोल्ने बेलामा, बिहान पूजा कोठामा पूजा गर्ने बेलामा यो भजन लगाएर प्ले गरिराख्दाखेरि चाहिँ हाम्रो मन एक त शान्त हुनु, बजाइराख्दाखेरि एक यसले पोजिटिभ इनर्जी चाहिँ दिन्छ। यसले यो प्रडक्ट कस्तो छ यो हामी हेर्नुभन्दा पहिला मेरो सानो च्यानलको इन्ट्रो पछि चाहिँ यसलाई चाहिँ हामीले हेरौँ, यो बजाउँ, सुनौँ कस्तो छ र यो कतिको राम्रो छ र अब हामी त्यो पनि हेरौँ है त। अब यो प्रडक्ट नाम मिनी प्यारेट मन्त्र बेल विथ एलइडी लाइट भनेर दिएको छ। यो प्रडक्ट एउटा बेल टाइपको जस्तो हो, जस्तै पहिला घरहरूमा चाहिँ बेलको युज गरिन्थ्यो, त्यस्तै हिसाबमा एउटा सानो प्रडक्ट बनाएर निकालेको छ। यो चलाउन एकदम इजी छ। यो सिर्फ के गर्नु पर्दैन, सिर्फ हामीले एसी लाइनमा चाहिँ लगेर जोइन गरिदिएपछि अटोमेटिक यो बज्छ। यसमा हामीले भजन चेन्ज गर्नु पर्यो भने यसमा एउटा बटन पनि दिएको छ, भोल्युम अप डाउन पनि दिएको छ। सानो साउन्डले बजाउन पनि मिल्यो, ठुलो साउन्डले अलि ठुलो साउन्डले बजाउन पनि मिल्यो। अरू यो बजाइराख्दाखेरि चाहिँ हामीले पसलमा भयो, घरमा भयो, पूजा रुममा भयो, बजाइरहँदाखेरि चाहिँ एक मन शान्त हुन्छ। र यसमा चाहिँ के कस्तो छ त्यो एउटा हेर्दाखेरि यो एउटा बेल सर नै हो। यसलाई एउटा ह्याङ गर्ने टाइपको पनि दिएको छ, यो ह्याङ गर्नु पर्दैन। यसलाई अलरेडी नै एसीको लाइन दिएको छ, एउटा भोल्युम दिएको छ, एउटा चाहिँ यो भजनलाई चाहिँ नेक्स्ट गर्ने बटन दिएको छ। यसमा अरू केही छैन, सजिलो छ, इजी छ, जसले पनि वृद्ध बुवा आमाले नि यो जोइन गर्न सकियो। र यसमा चाहिँ 25-26 भजन चाहिँ अलरेडी नै यो भित्र चाहिँ छ। यसलाई हामीले यसमा चाहिँ अर्को भजन राख्न मिल्दैन, यो अलरेडी नै यसभित्र चाहिँ भजनहरू 25-26 वटा भजनहरू चाहिँ अलरेडी नै भित्र छ। यसलाई चाहिँ जोइन गर्दाखेरि चाहिँ यो कन्टिन्यू बजि नै रहन्छ। यो सानो साउन्डमा राखेर हामीले पूजा कोठा रुममा, पसलमा बजाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। यो वृद्ध आमा बुवाहरूलाई झन् एकदम राम्रो, जो पूजापाठमा लाग्नुहुन्छ उहाँहरूको लागि चाहिँ पनि यो प्रडक्ट एकदम राम्रो छ। बिहान पख कहिले काहीँ भजन सुन्नेहरूको लागि एकदम राम्रो नै प्रडक्ट छ। मैले चाहिँ यो सुनिसकेको छु, राम्रो छ, साउन्ड पनि राम्रो छ, क्लियरै छ। अब यो चाहिँ एकचोटि हामी बजाएर पनि हेरौँ कस्तो हुँदो रहेछ, कतिको राम्रो साउन्ड आउँदो रहेछ, हेरौँ है त। अब हामी प्लगहरू चाहिँ घरमा भयो, पसलहरूमा चाहिँ यो अलरेडी हुन्छ, के गर्न पर्दैन। यसमा हामीले सिधा ल्याएर हामीले जोइन गरिदियो भने यसमा यो बज्न सुरु हुन्छ। यसरी चाहिँ यसमा चाहिँ भजन कन्टिन्यू बजिरहन्छ, चेन्ज गरिरहनु पर्दैन। र हामीले अब चेन्ज गर्न चाह्यो भने हामीले अब यसलाई प्रेस गरेर हामीले चेन्ज गर्न सक्छौँ। अनि यो चाहिँ कस्तो छ भन्दाखेरि साउन्ड पनि एकदम राम्रो छ। सानो साउन्डले चाहिँ हामीले चाहिँ पूजा रुममा, घरमा, पसलमा चाहिँ यो हामीले बजाइराख्दाखेरि चाहिँ एक पोजिटिभ इनर्जी चाहिँ यसले दिन्छ। हेर्नुहोस्, साउन्ड पनि राम्रो छ, कतिको ठुलो साउन्डले तपाईँले राख्नुहुन्छ त्यही अनुसारले यसलाई चाहिँ बजाइराख्न मिल्यो। अब यसको हिसाबमा त अब हामीले मोबाइलमा पनि बजाउन सक्छौँ, किनभने यो नै चाहियो भनेर प्रश्न गर्नुहुन्छ भने चाहिँ मोबाइल भनेको चिज कस्तो भन्दाखेरि कहिले कल आउने, कल गर्नुपर्ने हुँदाले चाहिँ त्यो यो कन्टिन्यू भजनहरू बजाउन चाहिँ सकिँदैन। यो भयो भने हामीले पूजा रुममा, घरमा बिहान पख चाहिँ यसलाई चाहिँ बजाइराख्दाखेरि चाहिँ यो प्रडक्ट राम्रो छ। र यो प्रडक्ट त्यति धेरै महँगो छैन, स्टक पनि धेरै छैन। त्यही कारणले चाहिँ जसलाई चाहिँ यो प्रडक्ट मनपर्छ उहाँले चाहिँ यो स्क्रिनमा आएको कन्ट्याक्ट गरिकन अर्डर गर्न सक्नुहुन्छ। प्रडक्ट एकदम राम्रो छ। यसमा मेमोरी हालिरहनु पर्दैन, सिर्फ यो एउटा प्रडक्टभित्र नै सबै यो भजनहरू चाहिँ छन्। यसमा चाँडोभन्दा चाँडो चाहिँ अर्डर गर्नु होला। यो क्वान्टिटी स्टक चाहिँ एकदम कम छ। यो त्यस कारणले चाहिँ वृद्ध बुवा आमाहरू जो चाहिँ यो भजन कीर्तनतिर लाग्नुहुन्छ उहाँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ यो अर्डर गर्नुहोला। स्क्रिनमा देखाएको उसमा चाहिँ हजुरले कल गरिकन यसलाई अर्डर गर्न सक्नुहुन्छ। र कति प्राइस हो हजुरले त्यसमै कल गरिकन हजुरले सोध्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।